काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहलाई चुनाव अघिको बाचा सम्झाउनका लागि ई अर्थात् ईशान अधिकारी गएको मङ्गलबार दिउँसो 1:30 बजेबाट राष्ट्रिय सभा गृह अगाडि यसै गरी ठिङ्ग उभिरहेका छन्। उभिँदा उभिँदा उनका खुट्टा डमडम्ती सुनिएका छन्। उभिँदा उभिँदा उनको कम्मर कटकटी खाएको छ। उभिँदा उभिँदा यीका खुट्टा फत्रक्कै गलेका छन्। तैपनि यी आफू गरेका छैनन्। काठमाडौँका फुटपाथ व्यवसायीहरूलाई बिना विकल्प फुटपाथबाट अमानवीय ढङ्गले हटाइसकेपछि यी उद्वेलित भएका हुन्, यी आक्रोशित भएका हुन्। हुन त यी जसले ईशान अधिकारी भनेर आफूलाई लेख्दैनन्, तर यीको पुरा नाम ईशान अधिकारी हो। पुरा नाम लेख्दा यसले जातीयताका पक्षमा आफूलाई उभ्याएको ठानेर यिनले अरू नाम लेखेनन् र यी मात्रै लेखे। फेसबुकमा पनि यी मात्रै लेखेका छन् यिनले। पछिल्लो पटक काठमाडौँ महानगरपालिकाको कारणले राष्ट्रिय सभा गृह अगाडि निरन्तर उभिरहेका यीका आन्दोलनप्रति धेरैले ऐक्यबद्धता जनाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुकमा लामो स्टाटस लेखेका छन् यीको आन्दोलनका विषयमा। तर यीका विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लामो स्टाटस लेखे पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, यीले यति बेला चलाइरहेको यो आन्दोलनका प्रति एक प्रकारले ऐक्यबद्धता जनाउँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लामो फेसबुक स्टाटस लेखे पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बखत प्रधानमन्त्री केपी शर्मा ओलीलाई आछु आछु पार्ने व्यक्ति भनेका यी नै हुन्। यीले त्यति बेला प्रधानमन्त्रीका रूपमा रहेका, जति बेला केपी शर्मा ओली देशको प्रधानमन्त्री थिए त्यति बेला देशमा कोरोना महामारी चलिरहेको थियो। कोरोना महामारीका समयमा घोटाला भयो, जनताले खान पाएनन्। काठमाडौँमा रहेका जनता, गरिब मजदुर जो आफ्ना घरमा फर्कन पनि समस्याग्रस्त अवस्थाबाट गुज्रिनु पर्यो, जनतालाई पीडा भयो भनेर जनताका पक्षमा केही गर्दी सरकार भनेर यीले इनफ इज इनफ त्यो अभियान चलाएका थिए। इनफ इज इनफ अभियानले त्यति बेला तहल्का पिटेको थियो काठमाडौँमा। काठमाडौँमा कोरोना महामारीका समयमा सरकारले लकडाउन गरेको थियो, तर जनताको पीर र मर्का बोकेर यी अनसन बसेका थिए। यीको अगुवाईमा इनफ इज इनफ अभियान सुरु भएको थियो र त्यो अभियान देशभर चलेको थियो। लकडाउनका समयमा पनि, महामारीका समयमा पनि हजारौँ युवाहरू बालुवाटार अगाडि उत्रिएका थिए र बालुवाटार हुँदै त्यो आन्दोलनको आगो देशैभर सल्किएको थियो। बाध्य भएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले यीसँग वार्ता गरेको थियो र त्यो वार्तापछि लकडाउनका समयमा काठमाडौँबाट काठमाडौँ बाहिर मजदुर गरिबहरूलाई जाने व्यवस्था मिलाइएको थियो। तर तत्कालीन अवस्थामा केपी शर्मा ओली नेतृत्वको सरकारलाई घुँडा टेकाउनका लागि यीले कम्ता घुँडा घुट्नु परेको थिएन। समय फेरिएको छ। त्यति बेला यीले लामो समय आन्दोलन गर्दा पनि कानमा तेल हालेर बसेको केपी शर्मा ओली नेतृत्वको त्यो सरकार र अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफैले फेसबुक स्टाटस लेख्दै यीको आन्दोलनप्रति घुमाउरो तवरले समर्थन जनाएका छन् र यीको आन्दोलनप्रति केपी शर्मा ओलीले घुमाउरो समर्थन जनाइरहँदा केपी शर्मा ओलीले उनैको फेसबुक स्टाटसमा थुप्रै प्रश्न उठाएका छन् र भनेका छन् कि त्यति बेला पनि यसै गरी
तपाईं सहज रूपमा यी आन्दोलनका प्रति समर्थन जनाउँदै इले उठाएका माग तपाईंले त्यतिबेला सम्बोधन गरिदिएको भए के बिग्रन थियो अनि सँगसँगै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भनेका छन् कि तपाईं अहिले फुटपाथबाट फुटपाथ व्यापारीहरूलाई हटाउँदा तपाईंको मन जसरी दुखेछ तपाईं पटक पटक प्रधानमन्त्री बन्नुभयो तर ती फुटपाथ व्यापारीहरूका लागि तपाईंले के गर्नुभयो अनि तपाईं पटक पटक मन्त्री बन्नुभयो सांसद बन्नुभयो तर ती फुटपाथ व्यापारीहरूको वैकल्पिक व्यवस्थापनका विषयमा तपाईंले के गर्नुभयो र यतिबेला तपाईं यो स्टेटस लेखिरहनु भएको छ इरे यस्ता थुप्रै प्रश्नहरू सामाजिक सञ्जालमा उठाइएका छन् दर्शकवृन्द अब यी को हुन् भन्ने विषयमा अझ विस्तृतमा यहाँहरूलाई जानकारी दिँदैछौँ स्कुली जीवनमा यी थुप्रै अभियान र सामाजिक काममा लागेका व्यक्ति हुन् यही सिलसिलामा उनले विभिन्न ठाउँको यात्रा गरेका छन् उनी हप्तौँ हिँडेर देश घुमेका छन् उनले हप्तौँ देशको पैदल यात्रा गरेका छन् उनले महाकाली खोलादेखि मुस्ताङसम्मको यात्रा गरेका छन् त्यसो त यीले स्थानीय तहको चुनावमा अहिलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई त्यति बेला निकै साथ दिएका थिए यी सामाजिक सञ्जाल फेसबुकमा अत्यन्तै लोकप्रिय पात्र हुन् यीको फेसबुक पेजबाटै देशमा पछिल्ला समयमा बृहत आन्दोलनहरू भएका छन् जस्तो लकडाउनको बेलाको एउटा सन्दर्भ जोड्ने हो भने त्यति बेला कोरोना महामारी विरुद्ध सरकारले केही काम त गरिरहेको थियो तर ती काम गरिरहँदा मेडिकल सामग्री खरिदमा नै भ्रष्टाचार भएका कुरा बाहिर आइरहेका थिए सरकारले पिसिआर विधिको परीक्षण दायरा अपेक्षाकृत बढाउन सकेको थिएन तैपनि लकडाउनका कारण मानिसहरूले विरोध गर्न सकिरहेका थिएनन् यी सबै देखेर त्यति बेला ईशान आक्रोशित थिए र उनलाई लागिरहेको थियो अब अति भो इनफ इज इनफ त्यसैले उनले इन्स्टाग्राममा एउटा पोस्ट लेखे उनले भने कोरोना भाइरस विरुद्ध सरकारले राम्रो काम नगरेको भन्दै सडकमा जान को को तयार हुनुहुन्छ फेसबुकमा लिङ्क पठाउनुहोला उनले यो लेखेको केही घन्टामै 400 जनाले म सडकमा जान तयार छु भन्दै लिङ्क पठाए अनि फेसबुकमा ग्रुप बनाएर सुरु भयो इनफ इज इनफ तर यो इनफ इज इनफ कसरी सुरु भयो भनेर यो ठम्म्याउन सरकारलाई नै केही हप्ता लाग्यो सरकारले भ्यू पाएन हजारौँ हजार युवाहरू सडकमा उत्रिरहेका थिए तैपनि कसका कारणले यो भइरहेको छ भनेर सरकारले थाहै पाएन अहिले पनि इनफ इज इनफ फेसबुक आन्दोलन इनफ इज इनफ सडक आन्दोलनको चर्चा हुने गरेको छ र इनफ इज इनफ जो एउटा ब्रान्ड बनेको छ त्यसरी सांसदहरूले समेत संसदमा बेला बखत भन्ने गर्छन् इनफ इज इनफ त्यही इनफ इज इनफ फेसबुकको अभियान सुरु गरेका यी यति बेला राष्ट्रिय सभा गृह अघि उभिरहेका छन् करिब एक साता भयो इनफ इज इनफ आन्दोलनका तिनै अभियन्ता यी राष्ट्रिय सभा गृह अगाडि उभिएको उनले राष्ट्रिय सभा गृह अगाडि घन्टौँ उभिएर एउटै कुरा भनिरहेका छन् कि अब फुटपाथ व्यवसायहरूलाई विकल्प दिन सक्नुपर्छ यी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आउजाउ गर्ने मूल ढोकामै छिङ्ग उभिरहेका छन् र आफ्नो प्रतिबद्धता सम्झाइरहेका छन् बालनलाई हिजो चुनाव अगाडि जसरी तपाईँले फुटपाथ व्यवसायलाई वैकल्पिक स्थान वैकल्पिक समय विभिन्न देशले प्रयोगमा ल्याएका इजाजत शुल्क आदिका माध्यमबाट व्यवस्थापन गर्न सकिन्छ भनेर भन्नुभयो आज महानगरबाट त्यसको उल्टो काम भइरहेको छ यतातिर ध्यान दिनुहोस् यही भनिरहेका छन् मूर्तिवत अवस्थामा उभिरहेका यीले नगर प्रहरी र फुटपाथ व्यवसायीको दिनहुँको द्वन्द्व र नगर प्रहरी सृजित आतंक अन्त्य गर्ने चुनाव अघिको बालेनको आश्वासन पुरा होस् भन्ने बाहेक
आफ्नो अर्को कुनै माग नरहेको उनको भनाइ छ यति बेलाका लागि। र उनी भनिरहेका छन्, म यति बेला आजका नेता बालेन होइन हिजोका उम्मेदवार बालेन खोजिरहेको छु र हिजोका उम्मेदवार बालेन खोज्दै महानगर कार्यालयको गेटमा आइपुगेको छु। उनलाई चिन्ता छ यीलाई आज महानगर नेतृत्व आफ्नो कमी कमजोरी ढाक्न उद्देश्य छ, सानो काम गर्यो भने त्यसलाई बढाइ चढाइ प्रस्तुत गर्छ। बालेनलाई देवत्वकरण मात्र होइन ईश्वरीकरण भइरहेको छ। यी भन्छन्, शास्त्रमा हेऱ्यो भने देवताहरूको पनि कमी कमजोरी भेटिन्छ, तर उहाँलाई देव मात्र होइन परम परमेश्वर कुनै गल्ती नै गर्न नसक्ने मसिहाका रूपमा प्रस्तुत गरिएको छ। यो दीर्घकालका लागि राम्रो छैन, यो लोकतन्त्रका लागि पनि राम्रो छैन उनी भनिरहेका छन्। यीले देखेको अर्को एउटा खतरा छ बालेनका सन्दर्भमा। उनी भन्छन्, देशका सबैजसो पालिकाले बालेनलाई हेरेर काम गरिरहेका छन्, बालेनको वाहवाही पछ्याइरहेका छन्। काठमाडौँमा डोजर चल्यो भने ललितपुरमा पनि डोजर चल्छ, धनगढीमा पनि चल्छ, पोखरामा पनि चल्छ र देशका अन्य स्थानीय तहमा चल्छ। काठमाडौँमा सडक व्यापारी हटाउने अभियान चल्दा देशभर फुटपाथमा आश्रित व्यापारीहरूलाई हटाउने त्यो क्रम सुरु हुन्छ। काठमाडौँमा केही हजार सडक व्यापारीको उठिवास लाग्दा देशैभरिबाट व्यापारीहरूको फुटपाथ व्यापारीहरूको उठिवास लाग्छ। त्यसैले व्यवस्थित रूपमा काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारीहरूको विकल्प खोजिदिनुपर्छ। सहरमा आश्रित श्रमजीवीप्रति घृणा फैलाउनु हुँदैन। फुटपाथबाट लखेटिएपछि उनीहरूले समाजमा पनि आश्रय नपाउने अवस्था बन्दै जान्छ, यी भन्छन्। उनी भन्छन्, हाम्रो समाजमा श्रमजीवी र मजदुर वर्गलाई हेर्ने दृष्टिकोणमा फेरबदल आइसकेको छ। उहाँहरूलाई वस्तुकरण गर्ने, उहाँहरूलाई व्यक्तिका रूपमा हेर्ने, उहाँहरूको भावनाको उपेक्षा गर्ने, सडकमा रगत पसिना बगाएर बाँच्ने वर्गलाई फोहोर कसिङ्गर मान्ने र कुचो लगाइहाल्नुपर्छ भन्ने चिन्तन बढेर गएको छ। त्यसरी यी भन्छन्, मूलधारको राजनीति गर्नेहरू पनि मुक दर्शक बनिरहेका छन् र आफ्ना अनुकूल आन्दोलनको व्याख्या गरिरहेका छन्।